शत समाचारमा स्वागत छ। नमस्कार, म कावेरी पौडेल। सुरु गरौं 100% समाचार। काठमाडौँको फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी सत्तारूढ गठबन्धनको भएको प्रतिनिधि सभा सदस्य कृष्ण बहादुर राईको भनाई। बिहिबारको प्रतिनिधि सभा बैठकमा राईले काठमाडौँको फोहोर व्यवस्थापनको जिम्मेवारी प्रधानमन्त्रीको मात्र नभई सत्तारूढ गठबन्धनको पनि भएको गर्नुभयो उल्लेख। उहाँले फोहोर मैला व्यवस्थापनको काममा जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न गठबन्धनका शीर्ष नेताहरूको गराउनुभयो ध्यानाकर्षण। सरकारले बजेटमा कृषिलाई प्राथमिकता दिएको भनिए पनि मलको हाहाकार भएको सांसद हृदय त्रिपाठीको भनाई। छिमेकी देश भारतबाट किसानहरूले मल ल्याए पनि नेपाल प्रहरीले प्रताडना दिने गरेको उल्लेख गर्दै यसो गरेमा धानको उत्पादन घट्ने भनाई। यसैगरी सांसद गणेश सिंह ठगुन्नाले दार्चुलामा एक एकल महिलाको हत्या भएको जानकारी दिँदै अपराधीहरू पहिचान भइसक्दा पनि पक्राउ नपरेको गराउनुभयो उल्लेख। उहाँले अपराधीलाई तुरुन्तै पक्राउ गरी कानुनी दायरामा ल्याउन सरकारसँग गर्नुभयो माग। प्रतिनिधि सभा सदस्य प्रेम प्रसाद तुलाचनले पोखरादेखि जोमसमको हवाई उडानको बीचमा 5-7 मिनटको टावरसँग सम्पर्क नहुने भन्दै टावरसँग सम्पर्क नहुने घोडेपानी रेन्जमा टावर स्थापना गर्न सरकारसँग गर्नुभयो माग। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले माध्यमिक तहको शिक्षालाई निशुल्क गर्न नसके शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आवश्यकता नरहने गर्नुभयो उल्लेख। माध्यमिक तहको शिक्षा निशुल्क र अनिवार्य हुनुपर्ने सांसद सुवालको भनाई। विश्वविद्यालयको शिक्षा पनि निशुल्क हुनुपर्ने भनाई। सांसद सुवालले तराईका जनताले आर्सेनिक युक्त खानेपानी खानुपर्ने स्थितिमा खानेपानी मन्त्रालयको पनि औचित्य नभएको गर्नुभयो उल्लेख। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले सरकारको नीति तथा कार्यक्रममा विश्वविद्यालयलाई अनुसन्धानमूलक बनाउने ठोस कार्यक्रम नआएको गर्नुभयो जिकिर। उहाँले सरकारी तहबाट नै निजीकरण र व्यापारीकरणलाई प्रोत्साहन गर्ने गरी नीति ल्याइएको भनाई। शिक्षालाई समयानुकूल वैज्ञानिक बनाउने योजना सरकारसँग नरहेको उहाँले गर्नुभयो उल्लेख। संसदबाट एमसीसी सम्झौतालाई 12 बुँदे व्याख्यात्मक घोषणासहित पास गरेर सो घोषणालाई सम्झौताको अङ्ग बनाइएको भनिए पनि अङ्ग बनेको पत्र नआएको सांसद भीम रावलको भनाई। अपाङ्गता भएका मानिसलाई दोस्रो दर्जाको हुन नदिने गरी सरकारले काम गरिरहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको भनाई। अपाङ्गता भएकालाई रोजगारी शिक्षक सेवा आयोगको परीक्षाको कुरा र अनुगमनको कुरामा समावेशिताका आधारमा समावेश गर्ने मन्त्री पौडेलको प्रतिबद्धता। सरकारमा सम्भव भएका ठाउँमा अपाङ्गता भएका व्यक्तिहरूलाई समेट्न सरकार लागिरहेको मन्त्री पौडेलको भनाई। त्यस्तै मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले कस्ता अपाङ्गता भएका व्यक्तिलाई कसरी र कहाँ शिक्षा दीक्षा दिने हो, उत्पादन भएकालाई कसरी बजारीकरण गर्ने भन्ने कुराको समस्या रहेको गर्नुभयो जिकिर। उहाँले यस सम्बन्धी कुनै दीर्घकालीन नीति र सोचाइ नरहेको पार्नुभयो स्पष्ट। सचिव कोइरालाले अपाङ्गता भएका व्यक्तिलाई केन्द्रित गरेर केही विद्यालय खोल्न सके अध्ययनको कुरा बजारमा बिक्न सक्ने गर्नुभयो उल्लेख। नेपालमा अपाङ्गता भएका व्यक्तिका लागि धेरै काम गरे पनि त्यो पर्याप्त नरहेको उहाँको भनाई। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले अपाङ्गता भएका बालबालिकाको लागि पाठ्यक्रम पाठ्यपुस्तक सिकाइ प्रक्रिया र विद्यालय वातावरण सहज र मैत्रीपूर्ण बनाउनुपर्ने गरेको छ माग। पार्टीभित्र फरक धारणा रहेकाले स्थानीय तह निर्वाचनमा गठबन्धन प्रभावकारी हुन नसकेको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलको भनाई। बिहिबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले पार्टीभित्रकै सम्पूर्ण शक्ति पार्टीलाई जिताउनका लागि नलागेको पनि भनाई। गठबन्धनको कारणले काङ्ग्रेसको परिणामलाई घटाएको र घाटा भएको निष्कर्ष पार्टीको नरहेको स्पष्ट। स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेस सबैभन्दा ठूलो दलको रूपमा स्थापित भएको नेता पौडेलको भनाई। उपसमितिले स्थानीय तह निर्वाचनको अध्ययन र विश्लेषण गरेर पार्टीलाई प्रतिवेदन बुझाएको जानकारी। नेपाली काङ्ग्रेसले 141 स्थानमा नगर प्रमुख, 188 स्थानमा गाउँपालिका अध्यक्ष, 110 स्थानमा नगर उपप्रमुख र 190 स्थानमा गाउँपालिका उपाध्यक्ष जितेको जानकारी। त्यसैगरी 2665 वडा अध्यक्ष, 2606 महिला सदस्य, 2551 दलित महिला सदस्य र 5307 खुला सदस्य जितेको उल्लेख। राष्ट्रिय सभा सदस्य कमला पन्तले विदेशमा बस्ने नेपालीहरूलाई मतदानको अधिकार दिन गर्नुभएको छ माग। बिहिबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै पन्तले विदेशमा बस्ने नेपालीलाई मतदानको अधिकार दिनुपर्ने गर्नुभयो उल्लेख। मतदान गर्न पाउनु नागरिकको नैसर्गिक अधिकार भएको उल्लेख गर्दै उहाँले विदेशिएका नेपालीहरूले सो अधिकार गुमाइरहेको भनाई।
उहाँले नागरिकलाई मतदान गर्न पाउने संवैधानिक अधिकारबाट वञ्चित गर्ने कुरा न्यायको हिसाबले पनि उपयुक्त नहुने भन्दै विदेशी भूमिमा हुने नेपालीलाई मतदानको अधिकार दिन सरकारसँग गर्नुभयो माग। किसानहरूलाई मलको अभाव भएकाले सरकारले तुरुन्त मलको व्यवस्था गर्नुपर्ने भनाई। दोदा नदीको कटानले खेतीयोग्य जमिन कटान र पटान गर्न थालेपछि सुदूरपश्चिम प्रदेश सरकारले कञ्चनपुरको लालझाडी गाउँपालिकामा लगायो तटबन्ध। यसरी कटान गर्दा खेती किसानी गर्दै आएका कृषकलाई जीविकोपार्जन गर्न भएको छ समस्या। दोदा नदीसँग जोडिएका कञ्चनपुरका लालझाडी गाउँपालिका, बेलौरी नगरपालिका र पुनर्वास नगरपालिकामा वर्षेनी खेतीयोग्य जमिन गर्दै आएको छ कटान। यसरी कटान गर्दा खेती किसानी गर्दै आएका कृषकलाई जीविकोपार्जन गर्न भएको छ समस्या। उपभोक्ता समिति मार्फत 30 मिटर लम्बाई र 6 मिटर चौडाई रहने गरी तटबन्धको काम भइरहेको उपभोक्ता समितिको भनाई। प्रदेश सरकारले विभिन्न समयमा लालझाडीमा पर्ने दोदा नदीमा तटबन्ध गर्दै आइरहेको भनाई। बर्खायाममा उब्जनी गरिएको बाली सहित नदीले कटानी गरी नोक्सान पुर्याउने गरेकाले खेत नै बाँझो छाड्नु पर्ने रहेको छ बाध्यता। दोदा नदीले खेत कटानी गरेर विस्थापित हुनु परेको पीडा त छँदैछ, तर आफूहरूले खेत कटानी रोकथामका लागि स्थानीय सरकारले कुनै पनि कार्यक्रम नल्याएको कृषकहरूको गुनासो। पहिरोका कारण अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड भएको छ सुचारू। बिहान 4 बजे इच्छाकामना 6 तोपे खोला स्थित नाम्सी पुलमा पहिरो झरेका कारण रातिदेखि भएको थियो सडक अवरुद्ध। सडक अवरुद्ध भएपछि बिहानैदेखि पहिरो हटाएर राजमार्ग गरिएको हो सुचारू। सडक सुचारू भए पनि सहज तरिकाले यात्रा गर्न नपाएको यात्रुहरूको भनाई। मौसमविदहरूले यस वर्ष औसतभन्दा धेरै वर्षा हुने भन्दै सरकारको गराएका छन् ध्यानाकर्षण। यस वर्षको मनसुनजन्य विपदबाट देशभर 17 लाख मानिस प्रभावित हुन सक्ने विज्ञहरूको भनाई। यस वर्ष नेपालमा 1 हप्ता अघि नै पूर्वी भेगबाट मनसुन भित्रिएको जानकारी, जसकारण मौसम विज्ञ सांसद सरकारवाला निकायले सरकारको यस बारेमा पूर्व तयारीका लागि गराइरहेका छन् ध्यानाकर्षण। यस वर्ष प्रदेश 1 को हिमाली भूभाग बाहेकका स्थान र काठमाडौँबाट पश्चिमका क्षेत्रमा अत्याधिक वर्षा हुने मौसमविदहरूको आंकलन। यसै क्रममा प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले यस वर्षको मनसुनमा विपद व्यवस्थापन र पूर्व तयारीको काममा अहिलेदेखि नै ध्यान पुर्याउन सरकारलाई गरेका छन् आग्रह। गाउँमा सडक बनाउन अत्याधुनिक रूपमा डोजरको प्रयोग गरेका कारण पहिरोको क्षति बढेको नेकपा एमालेका सांसद डाक्टर सूर्य पाठकको भनाई। उहाँले विकास निर्माणको काममा जथाभावी डोजर प्रयोग बन्द गर्नुपर्नेमा दिनुभयो जोड। प्रदेश 1 को हिमाली भूभाग र मध्य प्रदेशका केही भूभागमा अन्य बाँकी भूभागमा सरदरभन्दा बढी वर्षा हुने भएकाले बेलैमा सजग हुनुपर्ने जलवायु तथा विपद विज्ञको भनाई। विशेष गरी काठमाडौँबाट पश्चिमका क्षेत्रहरूमा बढी पानी पर्ने भएकाले सरकारले त्यसमा पूर्व तयारी थाल्नुपर्ने विज्ञको सुझाव। 753 वटै स्थानीय सरकारमा स्थानीय आपतकालीन केन्द्रको व्यवस्थापन गर्ने कुरा ऐनमा भनिएकाले त्यस्तै दिएको निर्देशकको आधारमा पूर्व तयारी थाल्नुपर्ने विज्ञहरूको सुझाव। रुस र युक्रेन बीच युद्धको असरले विश्वभरि खाद्यान्नको सङ्कट देखिन थालेको उल्लेख। सरकारले हालै सार्वजनिक गरेको नीति तथा कार्यक्रम र बजेटमा कृषि र कृषिका लागि अनुसन्धान र विकासमा विशेष जोड दिने उल्लेख। हरेक वर्ष नेपालले ठूलो मात्रामा भारतसँग कृषि व्यापार घाटा बेहोर्दै आएको उल्लेख। कृषि प्रधान देश भनिए पनि मुख्य खाद्यान्न चामल नै हरेक वर्ष अर्बौंमा भारतबाट ल्याउन पर्ने रहेको छ बाध्यता। सन् 2019 मा नेपालले भारतबाट 32 अर्बको चामल आयात गरेको थियो भने 2020 मा 52 अर्ब, त्यस्तै यस वर्ष 60 अर्बको चामल आयात हुने गरिएको छ अनुमान। UN लगायत अन्तर्राष्ट्रिय एजेन्सीहरूले खाद्य सङ्कटबाट जोगिन सबै मुलुकहरूले सतर्कता अपनाउन पटक पटक गराएका छन् सचेत। नेपालले थप सतर्कता अपनाउन पर्ने अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधिहरूको भनाई। बाह्य कारण बाहेक नेपालमा कृषिजन्य उपज उत्पादनमा जलवायु परिवर्तनको प्रभाव नराम्रोसँग परेको भनाई। तत्काल आउने समस्या समाधान गर्न पूर्व तयारीका रूपमा सरकारले मुख्य रूपमा साना किसानको उत्पादकत्व बढाउन प्रविधिमा पहुँच, गुणस्तरीय बिउको उपलब्धता, समयमै मल र सहुलियत कर्जा पाउने व्यवस्था गर्न जरुरी रहेको उल्लेख। चीन र रुसले संयुक्त राज्य अमेरिकाले कोरियाली प्रायद्वीपमा तनाव सृजना गरेको लगाएका छन् आरोप। प्योङयाङको नयाँ ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपणलाई लिएर नयाँ विश्वव्यापी प्रतिनिधिहरूमाथि छलफल गर्न आयोजित गरिएको ऐतिहासिक बैठकमा उनीहरूले लगाएका हुन् यस्तो आरोप। पूर्वी युक्रेनको डोनबास क्षेत्रको भाग्यको निर्णय, सेभेरोदोनेत्स्क सहरको लडाईँमा हुने राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई।
युक्रेनीहरूले क्षति बेहोर्दै अघि बढिरहेकाले रुसी सेनालाई ठूलो क्षति पुर्याइरहेको जेलेन्स्कीको भनाई। आक्रमणकारीहरू अब सबै शहर कब्जा गर्न सक्ने चेतावनी। चिनिया राष्ट्रपति सी जिनपिङले राष्ट्रिय जनकङ्ग्रेसको स्थायी समितिको निर्णय अनुसार 9 देशका लागि नयाँ राजदूत गर्नुभएको छ नियुक्त। नवनियुक्त राजदूतहरूमा सन हाइयानालाई सिङ्गापुरका लागि चिनिया राजदूतको जिम्मेवारी दिइएको चीनको शीर्ष व्यवस्थापिकाले बिहिबार जारी गरेको विज्ञप्तिमा गरिएको छ उल्लेख। झाङ जियान वेईलाई कुवेतका लागि राजदूत गरिएको छ नियुक्त। त्यसैगरी झाङ यिमिङलाई संयुक्त अरब इमिरेट्सको राजदूतका लागि गरिएको छ नियुक्त। त्यस्तै वाङ स्विकुनलाई रुवान्डाका लागि राजदूत नियुक्त गरिएको छ भने लु सानलाई बुर्किना फासोका लागि राजदूत नियुक्त गरिएको सिन्हाद्वारा जानकारी। राष्ट्रपति सीले झौ कियानलाई जर्जियाको राजदूतका लागि गर्नुभएको छ नियुक्त। अमेरिका भ्रमणमा निस्किएको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज विश्वकप लिग 2 अन्तर्गत ओमान विरुद्ध खेल्दै त्रिकोणात्मक श्रृङ्खलाको गर्दैछ सुरुवात। मोसा क्रिकेट मैदानमा नेपालले ओमान विरुद्ध खेल्दै त्रिकोणात्मक श्रृङ्खलाको गर्न लागेको हो सुरुवात। श्रृङ्खला सुरुवात गर्न लागेको नेपाल ओमान विरुद्ध सुखद नतिजाको खोजीमा। ओमान पनि नेपाललाई हराएर सुखद सुरुवातको पक्षमा रहने जानकारी। लिग 2 अन्तर्गत नै नेपालले ओमानलाई 2021 को सेप्टेम्बरमा उसैको मैदानमा हराएको थियो 7 विकेटले। त्यसअघिको 3 भेटमा ओमान लगातार भएको थियो विजयी। लिग 2 मा ओमान 32 खेलमा 40 अङ्क जोडेर रहेको छ शीर्ष स्थानमा। नेपाल भने 12 खेलमा 12 अङ्क जोडेर 6औं स्थानमा। सिरिज अन्तर्गत नै नेपालले दोस्रो खेल अमेरिका विरुद्ध जुन 11 मा खेल्ने। नेपालले तेस्रो खेलमा फेरि ओमान विरुद्ध जुन 14 र अन्तिम खेलमा नेपालले अमेरिका विरुद्ध जुन 15 मा खेल्ने। मलेसियामा जारी आइसिसी अन्डर 19 महिला टी20 विश्वकप छनौटको अन्तिम खेलमा नेपालले मलेसियालाई 25 रनले पराजित गर्दै प्रतियोगिताको गरेको छ सुखद अन्त्य। क्वालालम्पुरमा नेपालले दिएको 87 रनको लक्ष्य पछ्याएको मलेसियाले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर मात्र 61 रन बनायो। कसिलो बोलिङ गरेको नेपाल सामु मलेसियाका लागि एल्सा हन्टेरले सर्वाधिक 28 रन जोड्नु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। बोलिङतर्फ नेपालकी कप्तान कृतिका मरासिनीले 2 विकेट लिँदा मनिषा कुमारी उपाध्यायको नाममा रह्यो 1 विकेट। यसअघि टस जितेर ब्याटिङमा आएको नेपालले पुरा 20 ओभर खेल्दै 7 विकेट गुमाएर 86 रनको योगफल गरेको थियो तयार। मलेसियाकी नूर अबेदुल समदले 2 र एल्सा हन्टेरले लिए 1 विकेट। मलेसियामा आयोजना भएको प्रतियोगितामा नेपाल, युएई, थाइल्यान्ड, भुटान र कतारले जनाएका थिए सहभागिता। शीर्ष टोलीले दक्षिण अफ्रिकामा आयोजना हुने अन्डर 19 को विश्वकप खेल्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।